कोभिड भयो भने घरभित्र नबस्नु, टाइमली हस्पिटलमा आउनु, धेरै रिकभर हुन्छ। मरिसकेको मान्छे यतिसम्म बाँच्ने ए वान त भयो मर्नु म गइसकेको थिएँ। सबैलाई यही सन्देश दिन चाहन्छु, नआत्तिउँ, आफूलाई विल पावर बढाउँ। हेर्नु पाउँदा एकदमै जस्ट ढुक्क भएको छौँ भनेर भनौँ न, जस्ट एकदमै खुसी चाहिँ लागेको छ कि अब हामीलाई यहाँ पस्न दिइरहेको छ, हुन्छ नि आफ्नो टेक केयर गर्नुको लागि, आफ्नो आफन्तलाई हुन्छ नि सपोर्ट गर्नुको लागि। किनभने अब उहाँहरूलाई मोरल सपोर्ट पनि चाहिन्छ क्या। अक्सिजन अब 10 मिनटको लागि मात्रै बाँकी छ। अक्सिजन लिन गएको गाडी लाइनमा छ, त्यो गाडीले अक्सिजन बोकेर ल्याउन सकेकै छैन, किनभने त्यहाँ थुप्रै लिने हुनुहुन्छ। त्यस्तोमा हामीले फोनसोन गरेर ल छिट्टो दिनुहोस् बिरामी बचाउनु पर्यो भन्ने त हामीले धेरै पटक गरेका छौँ। यो पिपी भित्र लगाएर हामी गुम्सिएर बस्न आफ्नो पीडा छँदैछ। तर पेसेन्टहरूको पनि आउँछ, भर्खरैको यङ पेसेन्टहरू आएर बेडमा पल्टिरहेको हुन्छ, ऊ बोलिरहेको हुन्छ, दिदी गाह्रो भयो भन्छ, हात उठाउँछ। हामीले गर्दा पनि एकैछिनमा कोल्याप्स भइरहेको देखिरहेको छ हाम्रो आँखा अगाडि। त्यही भएर चाहिँ आफ्नो गाह्रो कतिको गाह्रो साह्रो भनेर सोध्ने स्थिति भन्दा नि हाम्रो गाह्रोलाई फिल गर्ने भन्दा नि पेसेन्टको गाह्रोलाई चाहिँ हामीले फिल गरिरहेको छौँ अहिले। दर्शकबिन नमस्कार, म रिता लम्साल। आज हामी नेपाल प्रहरी अस्पतालमा आइसकेका छौँ र हामीले पिपी पनि लगाइसकेका छौँ। हामी कोरोना सङ्क्रमितलाई उपचार गरिएको वार्डहरूमा जानको लागि र हामीसँगै यस अस्पतालको स्टाफ नर्स पनि हुनुहुन्छ र हामी उहाँसँगै यो नेपाल प्रहरी अस्पतालमा कोरोना सङ्क्रमितहरूको उपचार व्यवस्थापन कसरी भइराखेको छ जानकारी लिन्छौँ र दृश्यहरू पनि यहाँहरूलाई देखाउँछौँ। यहाँको सिस्टरहरूले मलाई धेरै इम्प्रुभ गराइदिनु भएको छ। अलिकति मलाई अहिले होप जागेको छ। तर म यो सन्देश दिन्छु, जब मानिस कोभिड भयो भनेर घरभित्र लुकेर डराएर नबस्नु, टाइमली हामी हस्पिटलमा आउँ, हामीलाई धेरै रिकभर हुन्छ, फाइदा हुन्छ। म त्यो कन्सेप्ट राख्छु। मलाई यहाँ आएपछि धेरै भएछ। म 10 डेज सुत्न पनि सकेको थिइनँ, खान पनि सकेको थिइनँ। म यहाँ आएपछि अहिले खान पनि सक्छु। तर अलिकति मलाई खोकी लागेको प्रब्लम भएर मेरो अक्सिजन लेभल पनि छ, मलाई अलिकति विल पावर पनि बढ्यो। म यतिसम्म बाँच्न पाएँ, नत्र म मर्ने मलाई त्यस्तो कन्डिसन भइसक्यो। तर मैले धेरै यहाँ आएर ठुलो अस्पताल, फर्स्टमा आइजी छ, यहाँको इआई छ, यहाँको डक्टर विनोद, डक्टर अच्युत, सिस्टर बहिनीहरू सबैलाई हृदयदेखि धेरै धन्यवाद दिन चाहन्छु। कोभिड भयो भने घरभित्र नबस्नु, टाइमली हस्पिटलमा आउँ, धेरै रिकभर हुन्छ। मेरो हस्बेन्ड 30 वर्ष काम गरेको मैले अहिले यो बेनिफिट पाएँ। त्यसको लागि पुलिस आइसक्यो, धेरै धन्यवाद। सबैलाई निको होस्, सबैले राम्रो हो देशमा, मलाई मात्रै राम्रो नहोस्। मेरो यही सन्देश छ, घरभित्र नबस्नु, कोभिड भयो भने डराएर तर टाइमली हस्पिटल आयो भने मरिसकेको मान्छे यतिसम्म बाँच्ने ए वान त भयो मर्नु म गइसकेको थिएँ। सबैलाई यही सन्देश दिन चाहन्छु, नआत्तिउँ, आफूलाई विल पावर बढाउँ। कोभिड भन्ने केही होइन, आफूले फाइट गर्ने कुरा हो। अहिले यो सबै इन्भाइरोमेन्टमै यस्तै समस्या आएछ। मान्छेहरू धेरै डराइरहेको छ, घरभित्र लुकेर बस्छन्। कोभिड भयो भने किन डराउनु, त्यो त रोग हो नि त, हामी आफूले फाइट गर्ने हो होइन। हजुर त्यही भनेर हस्, थ्याङ्क यू। हजुरहरूलाई पनि थ्याङ्क यू सो मच। मैले यति बोल्न पाएको मलाई धेरै बोल्ने इच्छा थियो। दर्शकबिन यतिखेर हामी नेपाल प्रहरी अस्पतालको यो आइसियुको वार्डमा छौँ। यहाँ कोरोना सङ्क्रमितहरूलाई आइसियुमा राखिएको छ र यहाँ चाहिँ बिरामीका आफन्तहरूले आफ्नो आफन्तको केयरको लागि हामीलाई पनि बस्न दिनुहोस् भनेपछि नेपाल प्रहरी अस्पतालले कोरोना सङ्क्रमितका आफन्तहरूलाई पिपी लगाएरै यहाँ आफ्नो आफन्तको केयर गर्न पाउने भनेर व्यवस्था गरेको छ। त्यसैले यहाँ पिपी लगाएरै कोरोना सङ्क्रमितका आफन्तहरू उहाँहरूको केयरमा पनि खटिनु भएको हामीले पायौँ।
यहाँ पेसेन्ट चाहिँ मेरो आन्टी हुनुहुन्छ, आफ्नै आन्टी हो, साइली आन्टी हो। यहाँ आइसियूमा ट्रान्सफर भएको कति 4 दिन जति भयो। योभन्दा अगाडि चाहिँ तल कोभिड वार्डमा थियो, नर्मल सर्जिकल वार्डलाई चाहिँ कोभिड वार्ड बनाएको थियो रहेछ यहीँ तल सेकेन्ड फ्लोरमा। अनि त्यहाँ ल्याएको चाहिँ त्यस्तै जस्ट मोर देन 10 डेज भइसक्यो भनौँ न। अनि यहाँ उहाँलाई खासमा ल्याउनु कारण चाहिँ अब कोभिड भएर नै हो। अनि उसको अक्सिजन लेभल चाहिँ एकदम लो भएको थियो, त्यही भएर यहाँ हस्पिटलमा ट्रान्सफर भएको थियो। अनि सेकेन्ड डेतिर चाहिँ झन् वर्स हुँदै गयो क्या, अक्सिजन एकदमै हाई फ्लो अक्सिजन रिक्वायरमेन्ट भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ हाई फ्लो अक्सिजनमा राखेको थियो। त्यसले पनि बेटर नभएर चाहिँ अनि आइसियूमा बल्ल बल्ल बेड पाएर अनि मुभ भएर अहिले यहाँ बाइप्याप भन्ने मसिनमा हुनुहुन्छ। हाई फ्लो 90%मा गइरहेको छ, फेस मास्क लगाइरहनु भएको छ उहाँले, तर एकदमै अनकम्फर्टेबल भइरहेछ। 4 डेज भइसक्यो, प्रोग्रेस भएको छैन। अब चेस्ट एक्सरेहरू गरिरहनु भएको छ डक्टरहरूले, अलिकति इम्प्रुभ भयो तर इन्फेक्सन चाहिँ स्टिल छ नि त। अनि एन्टिबायोटिक्सको ट्रिटमेन्टहरू भइरहेछ, तर अनि ब्लड टेस्टहरू पनि भइरहेको छ, उपचार चाहिँ राम्रो भइरहेछ आइसियूमा। अनि अस्तिको दिन चाहिँ के भएको थियो भने नि अक्सिजन सप्लाई अल अफ अ सडन कट भएको थियो क्या, अक्सिजनै थिएन आइसियू वार्डमा क्या, थिएन कट अफ भएको थियो। सबैजनाको अक्सिजन लेभल घटेर हामी त आत्तिएर प्यानिक गरेर है एउटा नर्सिस सिलिन्डर सबैजनालाई पालो घुमाएर यस्तो बिजोग भएको थियो है। त्यतिखेर चाहिँ मैले त कस्तो एकदमै डर लागेको थियो क्या। अनि उहाँको हस्बेन्ड पनि आउनुभएको थियो। अनि त्यतिखेर पनि अनि सबैजना प्यानिक गरेर एकछिन हाफ एन आवर 1 आवरको लागि त्यस्तो भएको थियो। अनि त्यहाँदेखि फाइनली अनि उहाँहरूले 2-3वटा सिलिन्डर फेरि माथि पठाउनु भएर अनि बल्ल म्यानेज भयो। तर 5 जना जति चाहिँ एउटा सिलिन्डर घुमाइरहेको थियो, एउटै नर्सले ब्यागिङ गर्दै पालो एकदमै बिजोग देखेँ क्या मैले चाहिँ, हुन्छ नि एकदमै बिजोग। अनि पछि डक्टरहरू नै आउनुभयो अनि यताउता कुरा गर्नुभयो। अनि अक्सिजन एकदमै सर्टेज भएर भन्नुभएको थियो, तर एकदमै डरलाग्दो भएको थियो क्या त्यतिखेर चाहिँ। यो स्टेटसम्म चाहिँ कसैलाई पनि नआओस् भनेर लाइक हुन्छ नि प्रे गर्छु म, साँच्ची त्यति नै भन्न चाहन्छु म। एकदमै टिममा सिफ्ट गरे पछाडि हामीलाई अलाउ गर्दैन जस्तो लागेको थियो सुरुमा चाहिँ, तर यहाँको नर्सेसहरूले हामी आउनु पाउँछ भनेर भन्नुभएको छ। तर हामी चाहिँ जस्ट 1 एट अ टाइम आउँछौँ। अब म अहिले यहाँ दिनभरिमा आन्टीसँग छु होइन, अनि भरे अङ्कल उहाँको हस्बेन्ड आउनुहुन्छ अनि नाइटमा बस्नुहुन्छ। तर जस्ट 1 एट अ टाइम, किनभने हामीले आफूलाई पनि प्रोटेक्ट त गर्नु पऱ्यो नि त। जस्ट नर्सेसहरू पनि सपोर्टिभ नै हुनुहुन्छ, उनीहरू पनि बिजी हुनुहुन्छ है एकदमै, तर दे ट्राइङ टु सपोर्ट एज मच एज दे क्यान, हुन्छ नि। हेर्नु पाउँदा एकदमै जस्ट ढुक्क भएको छौँ भनेर भनौँ न। जस्ट एकदमै खुसी चाहिँ लागेको छ कि अब हामीलाई यहाँ पस्न दिइरहेको छ, हुन्छ नि आफ्नो टेक केयर गर्नुको लागि, आफ्नो आफन्तलाई हुन्छ नि सपोर्ट गर्नुको लागि। किनभने अब उहाँहरूलाई मोरल सपोर्ट पनि चाहिन्छ क्या, फ्यामिलीको सपोर्ट एकदमै चाहिन्छ क्या, हुन्छ नि। अब नर्सेसहरूले कति चाहिँ भ्याउने होइन। अहिलेको वेभ चाहिँ कसरी आयो भन्दा नि पेसेन्टहरूलाई गाह्रो भएको देखेर हामी डेली ड्युटीमा छिर्छौँ। मर्निङ ड्युटी छ भने 8 बजे छिर्छौँ, 3-4 बजेसम्म पनि कहिलेकाहीँ यहीँ हुन्छ। पेसेन्ट क्रास भइरहेको हुन्छ, ड्युटी आवर 2 बजे हो भनेर फुत्त निस्किन पाइँदैन होइन। यो पिपी भित्र लगाएर हामी गुम्सिएर बस्नु आफ्नो पीडा छँदैछ। तर पेसेन्टहरूको पनि आउँछ, भर्खरैको यङ पेसेन्टहरू आएर बेडमा पल्टिरहेको हुन्छ, ऊ बोलिरहेको हुन्छ, दिदी गाह्रो भयो भन्छ, हात उठाउँछ। हामीले गर्दा पनि एकैछिनमा कोल्याप्स भइरहेको देखिरहेको छ हाम्रो आँखा अगाडि। त्यही भएर चाहिँ आफ्नो गाह्रो कतिको गाह्रो साह्रो भनेर सोध्ने स्थिति भन्दा नि हाम्रो गाह्रोलाई फिल गर्ने भन्दा नि पेसेन्टको गाह्रोलाई चाहिँ हामीले फिल गरिरहेको छौँ। अहिले सिनारियो चाहिँ आउट अफ इमेजिनेसन नै छ। हामी एकछिनमा बेडमा पेसेन्ट कोल्याप्स हुन्छ, त्यो बेड डेड बडी लान नपाउँदै तल इमर्जेन्सीबाट कताबाट कल आइसक्छ बेड खाली गर भनेर। अब यो सिनारियो यस्तो खाले छ कि तपाईँहरू घर बस्दिनुहोस्, खानुहोस्, के गर्नुहोस्, तपाईँहरूले त्यहीँ इन्जोय गर्नुहोस्, फ्यामिली टाइम स्पेन्ड गर्नुहोस् भनेर भनिरहेको बेलामा त्यसबाहेक अरू डिफ्रेन्ट हाम्रो प्रिभेन्टिभ मेजर्सहरू अपनाउनुहोस् भनिरहेको छ। त्यो भन्दै पनि उहाँहरू हिँड्नुहुन्छ गर्नुहुन्छ भने चाहिँ उहाँहरूले आफैलाई नै यो स्थिति, यो भयावह स्थितिमा चाहिँ आफूलाई लगेको जस्तो लाग्छ। र सिनारियो चाहिँ हस्पिटलमा आएर नै हामी हेर्ने भोग्नेलाई चाहिँ थाहा छ कि न्युज टेलिभिजन हामीले भनेको यस्तो होला भनेर इमेजिनेसन गरेको भन्दा चाहिँ धेरै नै दुःखदायी नै छ यहाँको स्थिति। यङ एजको पेसेन्टहरू 24-25 विदिन मिडल एज एडल्टहुडको पेसेन्टहरू चाहिँ एक्सपायर भइरहेको छ। उहाँहरूलाई पहिला कुनै मर्बिडिटी कुनै डिजिजहरू नभइकन पनि एक्सपायर भइरहेको छ। त्यही भएर चाहिँ यो सेकेन्ड वेभ चाहिँ अलि डेन्जर नै छ।
घर गएर बच्चालाई चाहिँ समाउन पनि डर लाग्छ। घरमा गएर म आफै यहाँ पनि अब बस्नको लागि एउटा रुम सिङ्गल हुँदैन, हामीले ड्युटी गरेर बस्नको लागि यति धेरै स्टाफहरू छौँ, सबै मिलेर बस्नु पऱ्यो। यहाँ बस्दा चाहिँ हामीले खाँदा बस्दा मास्क खोलेर बस्नुपर्छ, आफूलाई रिस्क छ ट्रान्समिसन हुने। घर जाँदा चाहिँ बच्चालाई बुवा मम्मीलाई आफ्नो फ्यामिलीलाई रिस्क छ। मेन बच्चाको चाहिँ बुवा मम्मी भन्दा पनि बच्चाको चाहिँ आउँदो रहेछ यो बेलामा। गएर मेरो 3 वर्षको बच्चा छ, जाने बित्तिकै हक गर्छ। आफूले मास्क लगाइरहेको हुन्छु, मास्क चाहिँ कन्टिन्यू नै लगाउँदा यो कान नै तातो भइसकेको हुन्छ, त्यही पनि डर चाहिँ लाग्छ पेसेन्टको। यता चाहिँ यहाँ हुँदा चाहिँ फिल हुँदैन कि म घर जानुपर्छ भन्ने, घर गएपछि बच्चा देख्दा फ्यामिली देख्दा चाहिँ डर लाग्छ। आफू कतै इन्फेक्टेड त छैन भन्ने चाहिँ आउँछ। पहिला पनि भइरहेको यो एलर्जिक कफहरू स्निजिङहरू थियो नै, तर अहिलेको स्निज एउटा कफ आउँदा चाहिँ झसङ्ग चाहिँ हुन्छ म। यहाँ ट्रिपल लेयर मास्क 3टा लेयर यति यो पिपी लाएर 7 घन्टा 8 घन्टा ड्युटी गर्नुपर्दा एकदमै गाह्रो हुन्छ। कपडा पुरै पसिनाले भिजेको हुन्छ, एकदमै उकुस भएर पनि हामीले अब काम गर्नुपर्ने अवस्था हुन्छ। गाह्रो नै छ। अहिले यो कोभिडको स्थिति एकदमै भयावह छ। लास्ट इयर जस्तो मान्छेले जति इजिली लिएको थियो त्यस्तो छैन। अहिले यसको सिभिरिटी एकदमै बढिरहेछ। वास्ता नगरेर यो केही होइन भनेर जो मान्छे बाहिरतिर हिँडिरहनु भएको छ उहाँहरूले चाहिँ सिरियसली लिदिनुहोस्। यो साँच्चै नै भयावह स्थिति छ। यस्तै क्रममा यो फैलियो भने हामीले पनि केही गर्न सक्ने अवस्था छैन। र तपाईँहरू घरमा बस्न सक्ने मान्छेहरू चाहिँ घरमा बस्दिनुहोस्, जसले गर्दा चाहिँ यो रोग नफैलियोस्। अहिलेको अवस्थामा हेर्दाखेरि कस्तो छ भने अहिलेको यो राज्यलाई नै स्वास्थ्य सङ्कट परेको अवस्था छ। यस्तो अवस्थामा हामी सबै मिलेर हातेमालो गरेर काम गर्नुपर्ने अवस्था देखिएको छ। अहिलेको छाल पहिलो छालभन्दा चाहिँ अहिले धेरै शक्तिशाली छाल छ। यसले चाहिँ बिरामीलाई तत्कालै तुरुन्तै गम्भीर स्थितिमा पुर्याउने खालको अहिलेको वेभ छ। प्रहरी अस्पतालमा हामीले आफ्नो लेभलबाट दिने सेवामा कुनै पनि किसिमको कम्प्रोमाइज नगरी हामीले अहरात्र खटेर हामीले सेवाहरू अहिले दिइरहेछौँ। प्रहरीको हकमा त यो प्रहरी अस्पताल नै भयो, प्रहरीको हकमा त भइहाल्यो। प्रहरी बाहेक पनि हामीले आम नागरिक सिभिलियनलाई पनि हामीले उत्तिकै प्रायोरिटीमै राखेर हामीले सेवा दिइरहेछौँ। यो कोभिडको ड्युटीमा हाम्रो सिफ्ट वाइज ड्युटीहरू छ। म ड्युटी खटि नै रहेको छु। म इमर्जेन्सी पनि मैले हेरि नै रहेको छु। इमर्जेन्सीभित्र गएर मैले त्यहाँको अवस्थाहरू पनि बुझि नै रहेको छु। अहिलेको अवस्थामा के छ भने अस्ति मेरो ड्युटीमा यो 3-4 दिन अगाडि म 24 घन्टे ड्युटीमा हुँदाखेरि मैले यो इमर्जेन्सीको अवस्था हेर्दाखेरि चाहिँ त्यहाँ गएर बुझ्दाखेरि चाहिँ प्रायः जस्तो 37-38 जना बिरामीमा प्रायः जस्तो आम नागरिक सिभिलियनहरू नै हुनुहुन्थ्यो। उहाँ पनि हाम्रै आमाबाउहरू हुन्, हाम्रै दिदीभाइहरू हुन्, हाम्रै बहिनीहरू हुन् होइन। मैले त्यहाँको अवस्था देख्दाखेरि 37-38 जना बिरामीहरू मध्येमा 30 पेसेन्टहरू 30 जना बिरामीहरू चाहिँ लगभग सिभिलियन नै हुनुहुन्थ्यो। उहाँहरूलाई हामीले बेड नहुँदा पनि सकेसम्म अक्सिजन मात्रै पनि हामीले सप्लाई गरिरहेछौँ। अक्सिजन भए पनि उहाँहरूलाई केही रिलिफ होस् भनेर हामीले भुइँमा सुताएर पनि, बेड नभएको अवस्थामा त हामीले भुइँमा सुताएर पनि गर्नु पर्यो। त्यो अवस्थामा हामीले अक्सिजन म्यानेज गरेर पनि हामीले गरिरहेछौँ। अब एक ठाउँमा हामी स्वास्थ्यकर्मीहरू ओहरात्रै खटिरहेछौँ होइन। हामीले दिनरात आफ्नो घर परिवार छोडेर हजुरहरूको लागि हामीले दिनरात खटिरहेछौँ। यस्तो अवस्थामा घरमा बसेको मानिसहरू जो सेफ हुनुहुन्छ उहाँहरू घरमै बसेर सेफ्टी तरिकाले बस्दिनु होला। बाहिर निक्लेर अनावश्यक रूपमा भिडभाड गरेर अनावश्यक रूपमा ग्रुपिङहरू गर्नुभयो भने यसले सङ्क्रमणको चेनलाई अझै बढाउँछ। त्यसले गर्दाखेरि हामीलाई थप लोड पर्छ। पहिलाभन्दा यो धेरै नै अहिलेको यो कोरोना भाइरसको यो भेरिएन्ट धेरै हाम्रो भाषामा भिरुलेन्ट, बढी डेन्जरस र बढी अझ फैलिन सक्ने क्षमता बोकेर आएको जस्तो लाग्यो। र यसमा धेरैजना जुन पहिला देखिएन यङ एजमा पनि देखिन थालेको छ र पहिला बिस्तारै
बिग्रिँदै गएको अवस्था अहिले एकदम छिटो बिग्रिने स्थितिमा छ। हिजो बिरामी राम्रै थियो, आज राति अलिअलि गाह्रो भयो, आज बिहान अझ बिग्रियो, बेलुकासम्म आइसियुमा लानुपर्ने स्थिति। त्यसरी डिटोरिएट भइरहेको बिग्रिरहेको पनि धेरैजना देखियो र कतिजना मृत्युको मुखमा पुगे, रोक्न सकेनौँ। पहिला हाम्रो 16 बेडको इमर्जेन्सीबाट सुरु गरौँ। अहिले हाम्रो यो 300 बेडेड हस्पिटल चैतको 25-26 गतेतिर स्वास्थ्य मन्त्रालयबाट स्वीकृति पाएर पहिला 150 बेडेड अब 300 बेडेड भयौँ। त्यो आधारमा 264 बेड हामीले कोभिड पेसेन्टलाई छुट्याएको र हाल हामीले दिइरहेको सर्भिसमा नन कोभिडमा यो नन कोभिड इमर्जेन्सी भयो र वार्डमा राख्नै पर्ने केही हाम्रा प्रहरी, त्यस्ता विधि केही पेसेन्ट, किनकि हाम्रो अधिकांश मेन पावर 90% भन्दा बढी इफोर्ट हाम्रो कोभिड पेसेन्टमै खर्च भएको छ। हाम्रो मेन पावर, हाम्रो सबै रिसोर्स केही वार्ड र कहिलेकाहीँ इमर्जेन्सी अपरेसन नन कोभिडतिर भइरहेको स्थिति र कोभिडमा इमर्जेन्सीदेखि 16 बेडको इमर्जेन्सी हाम्रो एक्सपेन्ड हुँदाहुँदै तत्कालको टेन्ट हाल्दै अक्सिजन सिलिन्डर र बेड राख्दै बढाउँदै जाँदा लगभग हामी 36 बेडमा पुग्यौँ। अहिले फेरि अर्को हामी बेडहरू थप्दैछौँ हाम्रो निर्माणाधीन बिल्डिङमै तलतिर। अहिले तपाईँहरूले हेर्नुहोला त्यो पनि, त्यहाँ पनि हामी बिरामी राख्न सुरु गऱ्यौँ र यसमा सिलिन्डरको अभाव त्यस्तै विधि हुन्छ। हरेक बेडमा हामीले सिलिन्डर राख्नुपर्ने हुन्छ। हरेक बिरामी आउँदा लगभग 99% बिरामीलाई अक्सिजनको आवश्यकता हुन्छ। इमर्जेन्सीमा जो आउनुहुन्छ त्यहाँ पहिलो चिज हामीले प्रहरी हो होइन भनेर सोध्दैनौँ, बिरामी हो। प्रहरी हो भने उसको आफ्नो हिसाबले हुन्छ, अथवा भुपू अथवा परिवार, तर त्यो सम्पूर्ण नेपाली नागरिक हुन्, त्यही आधारमा हो र सरकारले दिएको बाँकी सबै म्यान्डेटकै आधारमा हो। बिरामी यहाँ आउँछ, इमर्जेन्सीमा राख्छौँ, प्रायोरिटी वाइज त्यहाँ ट्रायज हुन्छ। डक्टरहरू 24 आवर हुनुहुन्छ। एक सिफ्टमै हाम्रो 3 जनाभन्दा बढी मेडिकल अफिसर पऱ्यो भने हामी पनि उत्रिन्छौँ, सबै छौँ। ट्रायज गरेर कहाँ लानुपर्ने बिरामी, आइसियु अथवा एसडियु कि वार्ड, अक्सिजन चाहिने नचाहिने, कुन खाले बेडमा राख्न सकिन्छ, अथवा अहिले अब्जर्भेसनमा मात्रै राखेर काउन्सिलिङ गरेर पठाउन सकिन्छ, त्यो काम भइरहेको हुन्छ। त्यसपछि बिरामी भित्र छिर्छ। भित्र जाँदा उसलाई तोकिएको, उसलाई देखाइएको भनौँ न आवश्यकता अनुसार, मेडिकल आवश्यकता अनुसार बेडमा जान्छ। भित्रको हाम्रो टिममा 1 जना फिजिसियन, 1 जना एनेस्थेसिस राउन्ड द क्लक भित्र फ्लोरमा र उहाँहरूको अन्डरमा मेडिकल अफिसरको टिम, सिस्टरहरूको बाँकी हाम्रो अरू हेल्पिङ ह्यान्ड्सहरू सबै हुन्छन् र एक सिफ्टमा लगभग हाम्रो एउटै टिममा 18 जनाभन्दा बढी डक्टर छन् भित्र फ्लोरमा खटिरहेको 24 आवर कभरेजमा। दिनको अहिले 2 चोटि राउन्ड हुन्छ। कन्सल्टेन्टले लिन्छन्, फिजिसियन एनेस्थेसिस्ट दुवैजनाले लिनुहुन्छ। उहाँहरूले त्यहीँभित्र प्लान गर्नुहुन्छ, एसेस गर्नुहुन्छ। त्यसपछि त्यो प्लानिङमा अथवा हाम्रो एउटा बनाइएको आफ्नो इन्टरनल प्रोटोकलभन्दा बाहिर केही डिसाइड गर्नु पऱ्यो भने अर्को एउटा टिम छ हाम्रो क्रिटिकल केयर टिम। त्यसमा फेरि एनेस्थेसिस्ट, म पनि त्यसमा छु, पल्मोनरी क्रिटिकल केयरको, इन्टरनल मेडिसिनको, हाम्रो साइकेट्रिस्ट, अरूहरू पनि डिपार्टमेन्टको गरेर एउटा ठुलो टिम छ क्रिटिकल केयर टिम। उहाँहरूसँग हाम्रो ट्रिटमेन्टको पाटोमा कुनै लेटेस्ट चेन्जेस अथवा केही गर्नु पर्यो, त्यो टिमले डिसाइड गर्छौँ। हामी बसेर त्यसरी इम्प्लिमेन्ट गर्छौँ। तत्काल आइपरेको अप्ठ्यारो पनि त्यहीँबाट डिल गर्छौँ। अहिलेसम्म त्यसरी नै हाम्रो यो उपचार भइरहेको र यो सम्पूर्ण खर्च नेपाल सरकारकै हो र यहाँ भित्र भर्ना भएको बिरामी पूर्णतः निःशुल्क हुन्, खाना समेत गरेर। मान्छेलाई गाह्रो भएपछि तुरन्त स्वास्थ्यकर्मी अथवा अस्पताल नजिक पुग्दैनौँ। आफ्नो हिसाबले आफ्नै उपचार गर्न खोज्छौँ, अथवा अरूले कतै केही भनिदियो भने त्यसमा बढी विश्वास गर्छौँ, अथवा बाहिरतिर कतै फार्मेसीबाट केही औषधि आफैले पर्चेस गर्यो अथवा अरूहरूको सल्लाहमा लियो। बिग्रिन थालेपछि, अप्ठ्यारो हुन थालेपछि बल्ल अस्पताल जाने एउटा सायद त्यो कारण हो, अस्पताल ढिलो आउनुमा र त्यसले गर्दा धेरै बिग्रिसकेकोमा बचाउन गाह्रो हुनु, अथवा धेरै समय अस्पतालमा आइसियुमा बस्नुपर्ने सम्भावना एउटा त्यो पनि जस्तो लाग्छ। एउटा त यो भेरिएन्ट नै अलिकति खतरनाक छ पहिलाभन्दा, त्यो अर्को सम्भावना आफैमा छ। एउटा डिले आउनु, अर्को एउटा के देखिया छ भने यस्तो यो फास्ट यो निमोनिया, लङ्स बिग्रिन थाल्यो, जसले गर्दा अक्सिजन सेचुरेसन घट्यो, तर त्यो बिरामीलाई, त्यो मान्छेलाई थाहा हुँदैन, ऊ आफ्नो नर्मल लाइफमै बाँचिरहेको हुन्छ। अस्पताल आउँदा 81 उसको 80 भन्दा तल हुन्छ, तर उसले थाहा हुँदैन, त्यो नोटिस गर्न सकेका हुँदैन। जबकि यो अरू कुनै रोगमा पहिला 90 बिलो जाँदा नै मान्छेलाई गाह्रो हुन थाल्थ्यो। अहिले यो 80 सम्म अक्सिजन सेचुरेसन हुँदा पनि उसले गाह्रो नहुनु हाम्रो टर्ममा एउटा साइलेन्ट हाइपोक्सिया अथवा ह्याप्पी हाइपोक्सिया भनेर एउटा हाम्रो मेडिकल टर्ममा युज हुन थालिएको छ अहिले।
यसकै सापेक्षमा, त्यसले गर्दा अर्को एउटा डेथको नम्बर बढ्न थालेको हो कि सम्भावना एउटा त्यो पनि लाग्छ। अहिले नेपाल प्रहरी अस्पतालले कोभिड-19 को दोस्रो लहरको उपचार गरिराखेका छन्। बिरामीहरूलाई व्यवस्थापन पनि गरिराखेका छौँ। आजको दिनमा हामीले हाम्रो नर्मल ओपीडी सेवाहरू, नन इसेन्सियल सेवाहरू बन्द गरेका छौँ। तैपनि हामीले नन कोभिड आइसियू, नन कोभिड इमर्जेन्सी र इमर्जेन्सी अपरेसन सुचारू राखेका छौँ। त्यसबाहेक हामीले फिभर क्लिनिक सञ्चालनमा ल्याएका छौँ। फिभर क्लिनिक, कोभिड इमर्जेन्सी, कोभिड आइसियू, कोभिड एचडियू र कोभिडको सामान्य बेडहरू, तिनका सङ्ख्या हामीले एलोकेट गरेको बेड सङ्ख्या 260 हो, जसमध्ये जेनरल बेड 180 छ, एचडियू 50 छ, अनि आइसियू विथ भेन्टिलेटर 20 वटा छ, विदाउट भेन्टिलेटर चाहिँ 10 वटा छ। भनेपछि 30 वटा आइसियू भयो, 50 वटा एचडियू र तपाईँको जेनरल बेड 180 छ। त्यसमा अब यो जुन हाम्रो दोस्रो सङ्क्रमणको लागि हामीले 20 वटा आइसियू विथ भेन्टिलेटर र नर्मल 10 आइसियू, 50 वटा एचडियू दोस्रो लहरको लागि तयारी गरेका हौँ। हाम्रो पहिलो लहरको लागि हामीसँग यति सुविधा थिएन। तैपनि यो बेलादेखि अहिलेसम्म भनेको लगभग 1 वर्ष बितिसक्दा हामीले 3064 जनालाई उपचार दिइसकेका छौँ। कोभिड वार्डमा हामीले दिने सेवा सम्पूर्ण निशुल्क छ। खाना पनि हामीले निशुल्क दिन्छौँ। औषधिहरू जस्तो महँगो औषधि, अब अहिले चर्चाको विषय रेमडेसिभिर, त्यो रेमडेसिभिर पनि कहिले छ भने हामी त फ्री नै दिइरहेछौँ। जस्तो हिजो आजदेखि हामीले फ्री दिइरहेछौँ। अब छैन भने फेरि प्रहरीलाई जसरी पनि जोहो गर्ने पर्ने हुन्छ त्यसरी दिन्छौँ। तर सर्वसाधारण परिवारहरूलाई चाहिँ तपाईँहरू आफै व्यवस्था गर्नुपर्ने हुन्छ। यहाँहरूलाई जानकारी नै होला, बिचमा रेमडेसिभिर भनेर हाहाकारै थियो। त्यो बेलामा चाहिँ उहाँहरूले आफै पनि गर्नुभयो। हामीले अनि ड्युटी कसरी म्यानेज गर्ने भन्दाखेरि सम्पूर्ण डक्टरहरूको हामीले टिम बनाएका छौँ। 3 वटा टिममा डिभिजन गरिदिएका छौँ। सिनियर मोस्ट डक्टरदेखि जुनियरसम्म सबैलाई, इनफ्याक्ट डेन्टल डिपार्टमेन्टलाई पनि हामीले त्यसमा ड्युटीमा राखेका छौँ। उहाँहरू 5 दिन ड्युटी गर्नुहुन्छ, त्यसपछि आइसोलेसनमा जानुहुन्छ। नर्सेसको पनि त्यस्तै छ, ड्युटी मेट्रोनले खटाउनुहुन्छ र मेट्रोनले खटाइसकेपछि हाम्रो चाहिँ प्यारामेडिक्सहरू पनि छ हामी अन्तर्गत, उहाँहरूलाई पनि ड्युटीमा खटाउँछौँ। उहाँहरूलाई बस्ने व्यवस्था यहीँ नै गरिदिएछौँ डक्टर नर्सेसहरूलाई। बाँकी त अब सामग्रीहरू सबै उपलब्ध गराएका छौँ। अब च्यालेन्ज भनेको आजको दिनमा तपाईँको अक्सिजनको सप्लाई नै हो। हाम्रो अक्सिजन प्लान्ट बनिसकेको छ, त्यसबाट 140 सिलिन्डर उत्पादन हुन्छ र यो चाहिँ अनौठै भएको छ कि हामीले नर्मल डेजमा वैशाखको 6-7 गतेसम्म पनि दिनको दैनिक हाम्रो 40 सिलिन्डर अक्सिजन खपत थियो, जुन सिलिन्डर अहिले बढेर 350 पुगिसकेको छ। त्यो भनेको यो दोस्रो लहरको जुन कोभिड बिरामी हुनुहुन्छ आउँदाखेरि सबैलाई अक्सिजन चाहिने भएको हामीले पाएका छौँ। त्यसले गर्दाखेरि अब आइसियू 20 वटा चलाउँदा, एचडियू 50 वटा चलाउँदा त अक्सिजन डिमान्ड एकदमै बढेको छ र त्यसको व्यवस्थापन आजको दिनमा सबसे चुनौतीपूर्ण भएको छ हामीलाई। लगभग 10 दिनदेखि हाम्रो यो 16-17 गतेपछि त हामीले दिनहुँ जस्तो एकचोटि जस्तो अक्सिजन अब 10 मिनटको लागि मात्रै बाँकी छ। अक्सिजन लिन गएको गाडी लाइनमा छ, त्यो गाडीले अक्सिजन बोकेर ल्याउन सकेकै छैन किनभने त्यहाँ थुप्रै लिने हुनुहुन्छ। त्यस्तोमा हामीले फोनसोन गरेर ल छिट्टो दिनुहोस् बिरामी बचाउनु पर्यो भन्ने त हामीले धेरै पटक गरेका छौँ। दर्शकबिन आज हामीले नेपाल प्रहरी अस्पतालमा आएर
यो नेपाल प्रहरी अस्पतालमा कोरोना सङ्क्रमितहरूको उपचार व्यवस्थापन कसरी भइराखेको छ र कोरोना सङ्क्रमितको उपचारमा केयरमा खटिनुभएका स्वास्थ्य कर्मीसँग पनि कुरा गऱ्यौँ र यहाँ पनि अन्य अस्पतालमा जस्तै कोरोना सङ्क्रमितको केयरको लागि उहाँका एकजना आफन्तलाई पनि भित्र बस्नलाई दिएको रहेछ र उहाँहरूलाई चाहिँ आफ्नो सुरक्षाको लागि पिपी सहित सङ्क्रमितको केयरमा खटिन सक्ने गरी व्यवस्था गरिएको हामीले पायौँ र यहाँ कोरोना सङ्क्रमितहरूको उपचार व्यवस्थापन राम्रोसँग भइरहेको भनेर सङ्क्रमितहरूले पनि हामीसँग कुराकानी गर्नुभयो र नेपालमा अहिले कोरोना सङ्क्रमण बढिराखेको छ। अझै पनि सक्रिय सङ्क्रमितहरू नेपालमा 1 लाखभन्दा बढी छन्। अस्पतालमा अझै पनि अक्सिजनको भने समस्या नै रहेको पनि यहाँका अस्पताल प्रमुखले बताइसक्नु भएको छ। त्यसैले हामी भन्न चाहन्छौँ अहिलेसम्म कोरोना नलागेर जो घरमै सुरक्षित हुनुहुन्छ तपाईँहरू कृपया सुरक्षित भएर घरमा नै बस्नुहोला। अत्यावश्यक काम नपरिकन घर बाहिर ननिस्किनुहोस्। निस्कनै पर्ने अवस्थामा मास्कको प्रयोग गर्नुहोस्, सेनिटाइजरको प्रयोग गर्नुहोस् र आफूलाई पनि सुरक्षित राख्नुहोस्, आफ्नो परिवारलाई पनि सुरक्षित राख्नु भन्न चाहन्छौँ।